एउटा चित्रेले दुःख पाएको देखेर एउटा रेजिडेन्ट गाउँवासीको गाउँलेको रेजिडेन्टले दुःख पाएको देखेर चाहिँ उहाँहरू भोलिन्टरी आएर यहाँनिर आज अनसन गरिरहेको छ। अनि एउटा कुरा भन्छु, हामी समाजको मान्छेले किनभने लेबरले समाजलाई गुहार माग्नुभयो, हाम्रो प्राथमिक पाठशाला प्राइमेरी स्कुलमा एउटा एभिक्सन नोटिस आउँदा समाजलाई गुहार माग्नुभयो, त्यति बेला समाज अगाडि आएर यो कुरा लाँदाखेरि म जेनरल सेक्रेटरी हो, मलाई आज यो मालिकले 1 करोडको डिफेमेसन केस लगाएको छ, त्यो पनि यहाँ लगाएको छैन, यहाँनिर अलिपुरमा लगाएको छ। अब मलाई अलिपुरमा जानुपर्छ, एटलिस्ट मलाई 3 दिन एउटा केसको गर्नु जाँदाखेरि मलाई जानु आउनु र त्यहाँ केसको गर्नु लागि एटलिस्ट 3 दिन मलाई हामीलाई यसरी दुःख गरेर यसरी दुःख दिएर यस्तो एट्रोसिटिज गरेर यो विरोधमा चाहिँ यसरी समाज अगाडि आएको हो। खासमा प्रब्लम चाहिँ हाम्रो लेबर्सको अहिले अब लेबरले मानेन भने हामी पनि लेबरकै पछि नै उभिएको छौँ, हामी पनि मान्छ समाजले पनि मान्दैन। र विशेष एउटा कुरा तपाईँलाई जनाउन चाहन्छु है, र यो अहिले देखिरहनु भएको छ यो अनसन जारी नै रहने स्थिति आएको छ है, र विशेष हामीले जुन समाज किन अगाडि आउनु पर्यो भनेदेखि चाहिँ हेर्नुहोस् है, यो घर घरेटेको कुरा छ है, 70% अफ ल्यान्ड चाहिँ के छ टी गार्डन वर्कर्सहरूको छ, आज श्रमिक वर्गहरू छ दार्जिलिङमा सबैभन्दा बेसी, र हामीलाई के भन्दैछ आजको दिनमा रङ्गनेटको वासीलाई के भन्दैछ, तिमीले जमिनको पट्टा लिएर आऊ कहाँबाट दिन्छ है। यो हाम्रो मात्रै लडाइँ होइन, यो सम्पूर्ण तपाईँको यो दार्जिलिङभरि छरिएको श्रमिकहरूको यो आन्दोलन हो, हामीले त प्रतिदिन त मात्रै नेतृत्व मात्रै गरिदिएको हो, यसलाई हामीले एकदमै सोसल वेमा लाँदैछौँ, हरेक समाज उठ्नुपर्छ हामीले भन्दैछौँ, हरेक समाज उठ्नुपर्छ। र तपाईँहरूको च्यानलबाट म रिक्वेस्ट गर्छु, जति नै यो कमानमा है खटिखाने श्रमिकहरूको लागि बोल्नु चाहनुहुन्छ है, आफ्नो भविष्यको निम्ति बोल्नु चाहनुहुन्छ, तपाईँहरू आएर यो उसलाई यो अनसनलाई अझै टेवा पुऱ्याइदिने है, हामीले यहाँनिर भिजिटर लिस्ट लगाइदिएको छौँ, भोलिकोदेखि हामीले के पनि सिग्नेचर क्याम्पेन पनि गर्दैछौँ है, तपाईँहरूको उपस्थितिले चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो माग तपाईँहरूकोमा भएको जुन छ है, तपाईँको हृदयमा नि त्यही छ, कमानवासी हरेक कमानवासीको हृदयमा यही छ, यही मागहरू छ, तर त्यो मागलाई लिएर चाहिँ आज रङ्गनेटको समाज उठेको छ, सिनियर सिटिजन्सहरू उठेको छ, त्यसलाई चाहिँ टेवा पुऱ्याइदिने म नम्र निवेदन गर्दछु, र भोलिको दिनमा हरेक समाज हरेक संस्था एनजिओजहरू भयो र हाम्रो भाइहरू जो एजुकेटेड भाइहरू छ जसले बुझ्छ यो कुरा है, उहाँहरू यहाँ आएर एउटा हामीलाई सपोर्ट दिनुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई यो च्यानलबाट विन्ती गर्दछु। फर्दर के छ कार्यक्रम तपाईँ कार्यक्रम मैले भने हामी बिस्तारै रिभिल गर्दै जान्छौँ के त, जस्तै हिजो हामीले भनेको थिएनौँ आज यहीँ सिनियर सिटिजन्स आयो है, बाहिरबाट नै आउँदैछ हामी बसिदिन्छु भनेर, नट ओन्ली फ्रम रङ्गनेट है, रङ्गनेटबाट मात्र होइन बाहिरको खरसाङबाट आउँदैछ, सिलगढीबाट आउँछु भन्दैछ, हामी अमरन अनसन बसिदिन्छु भने उहाँलाई धेरै धेरै धन्यवाद छ है। र आज चाहिँ के छ भन्दाखेरि हामीले यतिकै लान्छौँ, यहाँ स्पिचेसहरू पनि हुन्छ भोलिको दिनमा है, यो हामी पण्डालहरू टाँगिएर यहाँनिर हामी स्पिचहरू पनि गर्छौँ, र भोलिको दिनको लागि चाहिँ हामी सिग्नेचर क्याम्पेन यसरी नै हामी अनुभव गर्दै जान्छौँ। तर हामी एउटा कुरा चाहिँ भन्न चाहन्छौँ कि यो प्रोटेस्ट चाहिँ एकदम डेमोक्रेटिक हुन्छ, पिसफुल हुन्छ, यसमा कुनै भाइलेन्स हुँदैन, हामी एउटा राइट हो, एउटा पिसफुल्ली एउटा डेमोक्रेसीमा पाइन्छ, पिसफुल्ली प्रोटेस्ट गर्न पाइन्छ, हामी एकदम पिसफुल लान्छौँ, यसमा कोही भाइलेन्स हुँदैन, हामीसँग बाहिर बाहिरको मान्छे पनि जोडिँदैछ, अब हामी फ्युचर एक्सन यो अब हेर्दाखेरि अब यो लडाइँ अब ठुलो रूप लिन लागिरहेको छ है, यो अब आउने दिनमा हुँदै जान्छ। डक्टरहरूले आज भिजिट गर्नुभयो कि भएन आज गर्नुभयो
हाम्रो अजय दाजु र नम्रता म्यामले उहाँहरूलाई त हामीले रिलेको दाजु उहाँहरू चाहिँ रिले हो अजय दाजु र हाम्रो नम्रता म्याम भाउजू चाहिँ उहाँहरू चाहिँ आम्रा नजुन कस्तो छ कन्डिसन उहाँको के भन्नुभयो डाक्टर अहिले उहाँहरूको सबै भाइटल्सहरू नर्मल छ राम्रै छ थ्याङ्क यू यो गरे जुन उनीहरूले भट्यो लास्ट पोइन्ट